जो स्पोर्ट्स अवार्ड ले राष्ट्र को संपूर्ण उत्कृष्ट स्पोर्ट्स मैन एंड वुमन लाई अनर करने प्रोग्राम रहेको छ र कन्सिस्टेन्टली चलिरहेको छ। त्यस्तै गरेर हामी फुटबल लगायत क्रिकेट जो अहिले एकदमै पपुलर भइरहेको छ त्यसमा पनि हामी आफ्नो सहभागिता जनाउँदै छौं। केही समय पहिला मात्रै ट्राई नेसन क्रिकेट टूर्नामेंट भएको थियो जुन नेपालले जितेको पनि थियो र त्यसलाई पनि पल्सरले एज अ प्राइम स्पोन्सर टाइटल स्पोन्सर गरेको थियो र त्यही क्रममा आज हामी एभरेस्ट प्रिमियर लिग को पनि हामी टाइटल स्पोन्सरमा जाँदै छौं। धेरै साथीहरूले मलाई सोधेका थिए यस्तो पेन्डेमिकको बेला छ यस्तो बेलामा तपाईँहरूले यत्रो ठुलो लगानी गरिराख्नु भएको छ स्पोर्ट्समा यो इज इट राइट यो गर्नुहुन्छ कि हुँदैन। मेरो जवाब एउटै छ द सो मस्ट गो अन। हामी सबैलाई मलाई लाग्छ नेपाली हरेक नेपाली मात्रै होइन विश्वको हरेक नागरिकलाई अहिले यो पेन्डेमिकले सताएको छ। हामी पेन्डेमिकसँग बाँच्दै जिउनु पनि सिक्नुपर्छ र अगाडि पनि बढ्न सिक्नुपर्छ। हामी यसलाई हामी गम्भीरतापूर्वक पनि लिनुपर्छ तर यही समयमा हामीले आफ्नो जीवनलाई पनि अगाडि बढाउनुपर्छ र यो स्पोर्ट्स जुन इपिएल भइरहेको छ मलाई लाग्छ यसै क्रममा द सो मस्ट गो अन लाइफ हाम्रो अगाडि बढ्नुपर्छ। स्पोर्ट्सले पोजिटिभिटी लिएर आउँछ पोजिटिभिटीले झन् रोगबाट लड्ने क्षमता पनि हाम्रो बढाउँछ र त्यसैले गर्दाखेरि हामी इपिएलसँग जोडिएका छौँ। मलाई विश्वास छ यो इपिएल सम्भवतः राष्ट्रकै सबैभन्दा ठुलो स्पोर्टिङ इभेन्ट रहेको छ सबैभन्दा ठुलो प्यासन यो यसको प्यासनेट र फ्यान फलोइङ पनि रहेको छ र यस्तो कार्यक्रममा आफूलाई सहभागिता जनाउँदाखेरि अभियसली वी आर डिलाइटेड हामी एकदमै खुसी छौँ। जसरी मैले भने पल्सर इज अलवेज एसोसिएटेड विथ स्पोर्ट्स हामी स्पोर्ट्सलाई प्रमोट गर्न पनि चाहन्छौँ विभिन्न कार्यक्रमहरू हामीले गरिरहेकै छौँ।